Welcome back to Learn with us. And today, table tag in HTML. हजुर आज चाहिँ हामी HTML मा टेबल भन्ने ट्यागको बारेमा हेर्छौँ अनि टेबल चाहिँ कसरी बनाउने त्यसको बारेमा चाहिँ हेर्छौँ है त। अनि त्यसको लागि चाहिँ सबभन्दा पहिला मैले यहाँ एउटा टेबल बनाएको छु अनि यो चाहिँ हामी यस्तो खालको टेबल चाहिँ हामी बनाउन ट्राई गर्छौँ है। ल अनि त्यसको लागि चाहिँ सबभन्दा पहिला म गो लाइभमा चाहिँ लाइभ सर्भर खोल्छु। अनि अहिलेसम्म हामीले बनाएको यस्तो छ अनि यसको यो रेड ब्याकग्राउन्डलाई चाहिँ म वाइट बनाउँछु है सबभन्दा पहिला। यो रेड चाहिँ अलि नराम्रो देखियो क्या वाइट है। ल अब हेरौँ त। ल ठिक छ। अनि यहाँ लेखेको चाहिँ हट्यो किन भन्दाखेरि यो चाहिँ वाइट नै थियो होइन। ल हामीले बनाउने टेबल चाहिँ यस्तो हो है। अनि टेबल बनाउनको लागि चाहिँ सबभन्दा पहिला टेबल भन्ने ट्याग हुन्छ अनि सबै कुरा चाहिँ यही टेबल भन्ने ट्यागको बिचमा चाहिँ हुनपर्छ है। अनि टेबलमा चाहिँ कसरी गरिन्छ भन्दाखेरि बनाउने काम चाहिँ भन्दा रो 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 बनाइन्छ क्या। यहाँ 3टा रो छ नि त, त्यही भएर हामी 3टा रो बनाउँछौँ अनि रो भित्रको कन्टेनरहरू चाहिँ त्यो रो भन्ने ट्यागभित्र हाल्छौँ है। ल अब चाहिँ टिआर लेखेपछि चाहिँ यसले एउटा रो बनाउँछ। टिआर चाहिँ एउटा पेयर ट्याग हो अनि यसलाई क्लोजिङ नै गर्नुपर्छ त्यसको मतलब चाहिँ। अनि त्यसपछि टिएच मतलब हेडिङ। टेबल रो छ होइन, एउटा रो छ, यो रो बनाउन लाग्यो हामीले। अनि यो रोमा चाहिँ 1 2 3 4वटा हेडिङ छन्, यिनीहरू हेडिङ हुन् नि त, त्यही भएर टेबल हेडिङ है। ल अब चाहिँ ल टिएचभित्र सबभन्दा पहिला एसएन छ अनि त्यसपछि त्यसको तल अर्को हेडिङ चाहिँ के छ इङ्ग्लिस अनि अर्को हेडिङ चाहिँ म्याथ अनि अर्को चाहिँ टोटल है। ल यिनीहरू चाहिँ फर्स्ट एउटा रो भयो है, फर्स्ट रो। अनि त्यहाँ चाहिँ यो 4वटा हेडिङ छन् है। अनि अब अर्को रो बनाऊँ है, टिआर लेखेर। यो रोमा चाहिँ के हुन्छ भन्दाखेरि हेडिङ हुन्न, यो रोमा हुन्छ डेटा है। 178 यिनीहरू चाहिँ डेटा हुन् के। टपकोमा चाहिँ हेडिङ लेख्ने अनि तलको अरूहरूमा चाहिँ डेटा लेख्ने। ल अब चाहिँ डेटा लेख्नको लागि टिडी ठिक छ। अनि टिडीमा चाहिँ के छ, फर्स्टमा चाहिँ 1 छ है। ल हामीले यो फर्स्टको रो बनायौँ। अब सेकेन्डको रोमा चाहिँ सेकेन्डको रोको यो हालेको के फर्स्टमा टिडी गरेपछि यहाँको आउँछ अनि फेरि अर्को टिडी गरेपछि यहाँभित्रको आउँछ है। सेकेन्डको रोमा फर्स्टको डेटा 1, सेकेन्डको डेटा 78, थर्डको डेटा यो, फोर्थको डेटा यो, यसरी चाहिँ हुन्छ है। ल फर्स्टको डेटा 1 अनि त्यसपछि सेकेन्डको डेटा चाहिँ कति 78 अनि थर्डको चाहिँ 90 अनि त्यसपछि फोर्थको चाहिँ 168 है 168। ल यति भएपछि चाहिँ सेकेन्ड रो पनि बन्यो है टिआरभित्र। ल अब अर्को टिआर बनाऊँ है एउटा। अनि यो टिआरमा पनि डेटा नै हुन्छ टिडी। फर्स्टमा 2 छ है, फर्स्टको डेटा 2 हो अनि सेकेन्डको डेटा 60 83 143 है। अर्को डेटा चाहिँ 60, अर्को चाहिँ 83 अनि अर्को चाहिँ 143। ल यति गरेपछि चाहिँ हाम्रो 3टा रो छ अनि फर्स्टको रोमा चाहिँ हेडिङ छन्, सेकेन्डको रोमा चाहिँ डेटा छन्, थर्डको रोमा पनि डेटा छन् है। ल यसरी चाहिँ हामीले टेबल बनाइसक्यौँ है। ल अब यसलाई चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भन्दा यस्तो देखिन्छ है। यहाँ चाहिँ बोर्डर पनि छैन अनि यो अलि होइन। यसको लागि बोर्डर हाल्न चाहिँ के गर्ने, यो टेबल भन्ने जुन ट्याग छ नि यसको एउटा एट्रिब्युट हुन्छ क्या बोर्डर है। बोर्डर चाहिँ 1 लेख्यो भने यसले एउटा बोर्डर दिन्छ। अनि त्यसपछि चाहिँ एउटा एलाइन हुन्छ क्या, एलाइनलाई चाहिँ सेन्टर गऱ्यो भने यसले सेन्टरमा राखिदिन्छ होइन। ल अब हेरौँ है त कस्तो देखियो, सेन्टरमा आयो। अनि त्यसपछि ल हामीले भने जस्तो टेबल चाहिँ बनिसक्यो है। ल अब यहाँ केही चेन्ज गर्न छ भने त्यो 78 लेखेको ठाउँमा चेन्ज गरेपछि त्यहाँ त्यो आउँछ नि त, भनेपछि टेबल चाहिँ हाम्रो कम्प्लिट भइसक्यो है। तर एउटा विथ भन्ने एट्रिब्युट हुन्छ अनि यहाँ चाहिँ 50% लेखौँ है। 50%, 100% भनेको के हो, यहाँबाट यहाँसम्म हो। 50% भनेको यहाँबाट यहाँसम्मको आधा है, यसको आधा। अनि सेन्टरले चाहिँ यसलाई सेन्टरमा राखिदिन्छ है। अनि यसको हाइट पनि हल्का बढाऊँ। हाइट भन्ने एट्रिब्युट चाहिँ नहुँदो रहेछ मलाई लागिरहेको थियो, त्यही भएर स्टाइलबाट गरौँ है, स्टाइल। अनि यहाँ चाहिँ हाइट हुन्छ अनि 100 पिक्सल गरौँ है कस्तो हुन्छ। ल स्टाइल, यो जुन स्टाइल छ नि
यही हो क्या सिएसएस भनेको है। यसले चाहिँ एचटिएमएलको एलिमेन्टहरूलाई स्टाइल गर्न हेल्प गर्छ। ल अब हेर्दा चाहिँ के देखिन्छ, यो हल्का ठुलो भयो है। जुन यो बोर्डर छ नि यो पनि हल्का नराम्रो देखिराखेको छ, त्यही भएर यसलाई पनि सिएसएसबाटै बनाऊँ है त। ल यो बोर्डर यसलाई काटौँ होइन। अनि त्यसपछि यहाँ स्टाइल छ नि, यहाँ चाहिँ के गरौँ, बोर्डर लाई चाहिँ 1 पिक्सल अनि सलिड अनि ब्ल्याक है। बोर्डर चाहिँ कति 1 पिक्सल हुन्छ, सोलिड हुन्छ, सोलिड मतलब सिधा लाइन हुन्छ, डट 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 ड्यास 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 हुन्न भनेको के। अनि त्यसपछि ब्ल्याक भनेको यसको कलर है। ल यति गरेपछि चाहिँ हाम्रो ल यस्तो खालको आयो है। तर बिचको चाहिँ सबै गयो। अब बिचको ल्याउन के गर्ने भन्दाखेरि यो हेडिङ छ नि, हेडिङमा सबै हेडिङमा बोर्डर हालिदिएपछि बिचको आउँछ क्या। यो चाहिँ एउटा अननेसेसरी कुरा भयो एचटिएमएलको लागि, त्यही पनि हामी गर्छौँ है पावर हेर्नको लागि कि सिएसएसको कतिको पावर रहेछ होइन। ल मैले भर्खर के गरेँ भन्दाखेरि यसलाई सेलेक्ट गर्ने, अनि यो सेलेक्ट गरेपछि यस्तै खालको सबै कुरा हल्का ग्रे आउँछ क्या। अनि त्यसपछि यसलाई राइट क्लिक गरेपछि चेन्ज अल अकरेन्सेसमा क्लिक गऱ्यो भने के हुन्छ, यसले सबलाई सेलेक्ट गरिदिन्छ क्या। अनि त्यसलाई एकैचोटि चेन्ज गर्न मिल्छ। के गर्ने भन्दाखेरि स्टाइल बोर्डर के गर्ने 1 पिक्सल सलिड अनि त्यसपछि ब्ल्याक। ल यो चाहिँ भयो है। अनि त्यसपछि यसलाई चाहिँ कपी गरौँ र यो टिडीमा नि राखौँ है। टिडीमा पनि राखेपछि के हुन्छ, सबै टिडीमा है फेरि। ल यस्तो गरेपछि चाहिँ हाम्रो टेबलको बोर्डर राम्रो हुन पर्थ्यो, तर भएन। किन भएन भन्दाखेरि एउटा अर्को प्रपर्टी पनि हुन्छ, बोर्डर कोल्याप्स भन्ने। अनि यसको भ्यालु चाहिँ कोल्याप्स राख्यो भने के हुन्छ, ल यस्तो खालको दामी खालको टेबल बन्यो है। अनि यो जुन बोर्डरवाला कुरा थियो स्टाइलवाला, त्यो चाहिँ फलो नगरे पनि हुन्छ, त्यो चाहिँ यसो मैले देखाउनलाई मात्रै हो। अनि ल हाम्रो टेबल चाहिँ जस्ताको जस्तै भयो होला। तर यहाँ माथि चाहिँ एउटा के छ, यसको ब्याकग्राउन्डमा ग्रे हल्का अर्कै खालको कलर छ नि, त्यो हालौँ है त। त्यसको लागि चाहिँ भिएस कोडमा हामी के गर्छौँ, यो टपको रो हो नि त होइन। फर्स्टको रोमा चाहिँ के गर्छौँ, यो फर्स्टको रोको सबलाई कसरी सेलेक्ट गर्ने, यो यसको प्यारेन्टलाई सेलेक्ट गर्ने क्या। यिनीहरू सबमा हाल्ने हो नि त, यिनीहरूको सबको ब्याकग्राउन्ड चाहिँ त्यो ग्रे गर्ने हो। त्यही भएर यसको प्यारेन्टको ब्याकग्राउन्ड ग्रे गरेपछि यसको सबको ब्याकग्राउन्ड चाहिँ ग्रे हुन्छ क्या। ल यसको लागि चाहिँ के गर्ने, बिजी कलर इक्वल टु के यस्तो है। अनि यस्तो ल्याउनको लागि चाहिँ मसित एउटा इन्स्ट्यान्ट आइड्रप भन्ने एउटा एप छ। अनि यसले चाहिँ जुन पनि पिक्सलको चाहिँ त्यसले कलर कोड चाहिँ कपी गरिदिन्छ क्या। यसको चाहिँ सिसिसिसी रहेछ है। ल यसलाई कपी गरौँ र यहाँ चाहिँ पेस्ट गरौँ है त्यो। अनि के हुन्छ, ल यसको कलर चाहिँ हल्का चेन्ज भएको छ है। हेर्न मिल्छ कि मिल्दैन, तर यसको कलर चाहिँ हल्का के छ, ग्रेमा छ है। ल यति गरेपछि चाहिँ हाम्रो टेबल चाहिँ राम्रो टेबल भइसक्यो है। अनि यो स्टाइलवाला कुरा चाहिँ मैले भने फलो नगरे पनि हुन्छ, यो चाहिँ यत्तिकै देखाउनलाई है। ल टेबल चाहिँ थाहा भयो होला, टेबलभित्र रो अनि रोबाट बनाइन्छ। अनि रोभित्र के राखिन्छ, हेडिङ अथवा डेटा। अनि त्यसको एट्रिब्युट के हो, एउटा बोर्डर हो, अनि एउटा एलाइन हो, विड्थ हो, अनि बिजी कलर हो। बिजी कलर चाहिँ टिआरको यो फर्स्टको राख्यो भने चाहिँ यहाँ फर्स्टको रोको चाहिँ ग्रे भयो। अब मानव सेकेन्डको रो पनि बिजी कलर हाल्न पऱ्यो भने बिजी कलर इक्वल टु गरेपछि चाहिँ मानव एउटा कलर चुज गरौँ है, मानव ग्रिन है। ग्रिनको कलर चाहिँ कस्तो हुन्छ, आरजिबी हो नि त। आरजिबी भनेको आर चाहिँ 00 अनि एफएफ 00 गऱ्यो भनेपछि चाहिँ यो ग्रिन हुनपर्छ। ओके, र सेकेन्डको ग्रिन भयो। अनि त्यसपछि मानव थर्डको चाहिँ मानव रेड बनाऊँ है। त्यसको लागि के गर्ने, थर्डको रोमा जाने, यो थर्डको रो हो नि त, त्यही भएर बिजी COLOR बिजी कलर चाहिँ के गर्ने, रेड है। रेडको लागि चाहिँ # RGB हो नि त, त्यही भएर आर चाहिँ एफएफ गर्ने, जी चाहिँ 00, बी पनि 00
अनि यति गरेपछि थर्डको चाहिँ रेड भयो। मानौँ यो 60वाला चाहिँ व्हाइट गर्न मन लाग्यो है। त्यसको लागि चाहिँ के गर्ने, 60वाला जुन डेटा छ नि हो यसको चाहिँ बिजी कलर चेन्ज गर्ने कि फेरि बिजी कलर इक्वल टु मानौँ व्हाइट है। व्हाइट चाहिँ के हो, ह्यासट्याग एफएफ यो चाहिँ व्हाइटको कोड है, कलरको कोड हुन्छ क्या। ल यति गरेपछि ल हाम्रो चाहिँ टेबल हामीले मन लागे जसरी बनाउन मिल्यो। एउटा अर्को एट्रिब्युट छ क्या, के भन्दाखेरि रो स्प्यान कोल स्प्यान भन्ने, त्यो चाहिँ नेक्स्ट भिडियोमा हुन्छ। यो भिडियोमा चाहिँ यति नै हो र यति नै भनेर चाहिँ म बाई भन्छु है त।